आज चाहिँ हामी कायाकिङ फिसिङ गएको होइन यहाँ क्यामेराम्यान सागर भाइ छ होइन हाई अनि जहाँसम्म हामी भाइ 10-12वटा मारिन्छ नि आज 10-12 या स्योर फिक्स हो नि आज फिक्स प्लस कायाकिङ पनि एड गरेका छौँ यो चाहिँ हामीले अब कायाक बान्नुपर्छ क्या एउटा क्यामेराम्यान भन्दा एउटा सहयोगी हात चाहिँ चाहियो होइन अब कसैलाई इन्ट्रेस्टेड छ भने कायाकिङको लागि प्लस यहाँ हामीसँग अलरेडी एउटा कायाक कन्यु पनि छ एक्स्ट्रा कायाक हाइली वेलकम छ नेक्स्ट टाइम होइन ब्लग हेरेर कसैलाई इन्ट्रेस्ट लाग्छ भने चाहिँ जोइन गर्दा हुन्छ कि होइन यस हेर्न सक्नुहुन्छ इट्स अ ब्युटिफुल डे मजाको दिन छ आज सनी ब्युटिफुल है रेतले मजाले यसो नभाग्नुको लागि मात्रै अहिले हामी भर्जेनिसमा आएको छौँ अहिले अनि यो भर्जेनिसमा एकदम यो रिभर चाहिँ साह्रो बढेको रहेछ क्या अहिले पानी दाइडी त माछा पर छैन भाइ यहाँ टाइम लाग्ने रहेछ पहिलो माछा हो आजको फर्स्ट माछा कायाकिङ ठ्याक्कै सकिएको थियो Nice. Look at the size.
नाइस 2020 को फर्स्ट माछा र अब ड्याडी ताले यो हामी माछा मारिसकेपछि जहिले क्याच एन्ड रिलिज हो माछा मार्छौँ पानीमा फालिदिन्छौँ फर्स्ट माछा 2022 को कार्प ड्याडी दाको हातबाट फर्स्ट माछा हो ड्याडी दा हो 2022 को हो त नाइस 6-7 केजी त हुनुपर्छ है ड्याडी दा यस ड्याडी दा हामी माछा मारिसकेपछि जहिले पनि क्याच एन्ड रिलिज गर्छौँ पक्रिसकेपछि अरूलाई पनि आउने अरूलाई पनि होस् भनेर यस रिलिज गर्ने क्रममा हुन्छ ड्याडी दा गयो